नमस्ते। एक्सप्लोर आइडियाको पोडकास्ट सिरिजको चौथो एपिसोड हेर्नका निमित्त इन्टरनेट मार्फत हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म लगायत हामी सम्पूर्णको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। सामान्य प्रसङ्ग तथा प्रकरण मात्र नभई टिम एक्सप्लोर आइडिया यसै न्यू पोडकास्ट सिरिजमा विभिन्न कथ्य तथा स्थलहरूको छलफलमा जुट्न अग्रसर छ र यति मात्र नभई टिम एक्सप्लोर आइडिया विभिन्न समयसामयिक तथा समय सान्दर्भिक घटनाहरूलाई समेट्दै वी विल बी डिस्कसिङ अन भेरियस इस्युज एन्ड टपिक्स रेन्जिङ फ्रम इन्टरटेनिङ टु इन्टेलेक्चुअल। आजको यस समारोहमा हामी 4 अफ द एक्जिक्युटिभ मेम्बर्स अफ टिम एक्सप्लोर आइडिया, मी विश्वास अधिकारी, मी सुजल अर्याल, र म विनय गौतम एकदमै रोचक प्रसङ्गका साथ आज हामी जोडिन पुगेका छौँ र त्यसै रोचक प्रसङ्गलाई मध्यनजर गर्दै आजको हाम्रो छलफलको विषय रहेको छ वाज कोभिड क्रिएटेड इन ल्याब। सुरु गर्नुभन्दा अगावै हामीलाई स्पोन्सर गर्नुहुने बुद्ध पब्लिकेसन त्यसका साथसाथै इन्स्टिट्युट अफ गुरुकुल सिएलाई पनि धेरै धेरै धन्यवाद। गुरुकुल सिए has a very dedicated team of faculties and the management to help the students achieve their goals on CA studies. Having a zero tolerance on the quality, they do focus on other relevant factors of the journey of chartered accountancy course. So now, without any further ado, let's get started. COVID. CO stands for Corona, VI stands for virus, and D for disease. The COVID-19 virus is a new virus linked to the same family of viruses as severe acute respiratory syndrome SARS and some types of common cold. त्यसैले अब यसै विषयलाई उठाउने हो भने तिमीहरूले चाहिँ कोरोना भाइरस अथवा कोभिड-19 भाइरसलाई चाहिँ कसरी बुझेका छौ, कसरी डिफाइन गर्छौ? अब कसरी बुझेको छौ भन्दा पनि कोभिड-19 भनेको चाहिँ इट इज अ टाइप अफ मिस्टिरियस भाइरस जुन चाहिँ चाइनाको वुहान भन्ने ठाउँबाट उत्पन्न भएको हो होइन। अब कोभिड-19लाई चाहिँ जेनरली डिफाइन गर्नुपर्दा इट इज एन इन्फेक्टियस डिजिज कज्ड बाई SARS-CoV-2 भाइरस that can be infected if you're nearer to someone who has COVID-19 or by touching the contaminated surface and then your eyes, mouth, nose, etc. होइन। अब कोभिड-19 or disease भन्ने बित्तिकै यसले चाहिँ हाम्रो हेल्थलाई एफेक्ट पार्छ भनेर हामी जेनरली पनि बुझ्छौँ होइन। तर कोभिड-19ले चाहिँ एउटा लिमिटेड या पार्टिकुलर पर्सन या लिमिटेड एरियामा मात्रै नभएर यसले चाहिँ वर्ल्ड वाइड लार्ज नम्बर पिपलहरूलाई चाहिँ एफेक्ट पारेको छ क्या। अब रिसेन्ट डाटा नै हेर्ने हो भने अक्टोबर 1, 2021 सम्म 57,77,503 टोटल नम्बर अफ कोभिड इन्फेक्टेड डेथ केसेसहरू चाहिँ रिपोर्ट भएको छ होइन। अब यति त त्यो केसेसहरू रिपोर्ट भएको मात्रै भयो कि अब मेनी कन्ट्रिजहरूमा चाहिँ के छ भन्दाखेरि पोलिसी कि दे ओन्ली रिपोर्ट द नम्बर अफ डेथ्स अकर्डिङ द हस्पिटल भनेपछि बाँकी नम्बरहरू जुन चाहिँ मार्जिनलाइज ग्रुपहरूको छन् जुन चाहिँ कोभिड-19ले नै दे हेभ डाइड बट उनीहरूको चाहिँ रिपोर्टै भएको हुँदैन कि भनेपछि त्यस्तो थाउजन्ड्स अफ नम्बर अझै काउन्ट भएको छैन है। यो चाहिँ डेथ अफेक्टेड नम्बर भयो। अब अझै इन्फेक्टेडको कुरा गर्ने भने त्यसको थ्राइस नम्बरमा चाहिँ इन्फेक्टेड मान्छेहरूको चाहिँ नम्बर्स छ भनौँ न होइन। अब यो सबै त हामीले फिजिकल हेल्थको कुरा गऱ्यौँ होइन, तर यो कोरोनाले यो लकडाउनले गर्दाखेरि मान्छेहरूको मेन्टल हेल्थमा पनि उत्तिकै नै असर पारेको छ कि मेनी पिपल आउट देयर दे आर सफरिङ फ्रम लार्ज number of they are suffering from increased level of alcohol and drug use. People right there are suffering from insomnia, anxiety, depression. यिनीहरू चाहिँ कमनै भइसकेको छ कि। अब इन कन्टेक्स्ट अफ नेपालको कुरा गर्नुपर्दाखेरि फुड सेक्युरिटीमा पनि प्रब्लम्सहरू आएको छ, पब्लिक हेल्थ फेसिलिटिजहरूमा त्यत्तिकै समस्या हामीले देख्न सक्छौँ होइन। भनेपछि अब ओभरअली बुझ्नु पर्दाखेरि चाहिँ कोभिड-19ले चाहिँ हाम्रो ओभरअल वर्ल्डको हेल्थ स्ट्याटसलाई चाहिँ एकदमै ठुलो रूपमा हेर्नु कुराहरू छ डिरेक्टली, अनि यसले चाहिँ वर्ल्डको हेल्थ स्ट्याटसलाई नै डामाडोलले पारेको छ भनेर भन्छु चाहिँ। है त। On March 11, 2020, WHO carried out a virtual press conference and confirmed the affairs. COVID-19 was declared a pandemic होइन। कोभिड-19ले चाहिँ हाम्रो डे टु डे लाइफमा एकदमै नै इन्फ्लुएन्स पारेको छ क्या। अहिले यहाँ त छैन तर मास्क has been a common part of our wardrobe okay? There is a high chance that when you're watching this video, there is mask somewhere around you. त्यसै गरी होइन, as per the study of Central Bank of Nepal of previous year, Nepali businesses have laid over 22.5% of the workers के। यो भनेको चाहिँ नेपालको 1/4 वर्कफोर्स हो। त्यसै गरी इम्प्लोइज have faced average salary cut of more than 18% होइन। इकोनोमिकली भन्नुपर्दा हामी 2 to 3 years ब्याक गइसकेका छौँ क्या। अब भन्नुपर्दाखेरि घरबेटी बाहरूसँग पैसै छैन, भाडामा बस्ने मान्छेहरूसँग घरबेटीलाई दिने पैसै छैन, सबैको नै अवस्था यस्तै छ क्या अहिले। अनलाइन क्लासेस भनेर घरमा बसेको पनि महिनौ भइसक्यो। अब त पुरा होटेल्स, रेस्टुरेन्ट्स, साथीको घरमा सुत्ने भन्ने जस्तो कुराहरू त तारक मेहतामा भिडेले भने जस्तो हमारे जमाने में भन्नुपर्ने बेला आइसकेको छ क्या अहिले होइन। त्यत्रो धुमधामका साथ पटाका पड्काएर मनाएको भिजिट नेपाल 2020 को पनि धज्जिया उडिसकेको छ। यसरी कोभिड-19ले चाहिँ हाम्रो डे टु डे लाइफ,
हाम्रो फेरि रोसिकाले भने जस्तै हाम्रो इकोनोमीमा एकदमै नै इम्प्याक्ट पारेको छ। अब तिमीहरूले डाइरेक्टली रिलेट हुने कुराहरू खास गरी कोभिडसित हेल्थ इकोनोमी यस्तो विषयमा चाहिँ गफ गऱ्यो। मैले चाहिँ अब यसलाई अलिकति आउट अफ द बक्स सोच्ने हो भने अहिले कोभिड-19ले एकदम पोलिटिकल इम्प्याक्ट पनि ठुलो पारेको छ कि कोभिड-19लाई एउटा पोलिटिकल टुलको रूपमा पनि प्रयोग गरिएको छ। कतै चाहिँ यसको पोलिटिसाइजेसन गर्नुले राम्रो पनि इम्प्याक्ट पारेको छ, किन नकार्नु, जस्तो गभर्मेन्ट्स विथ बेटर भिजन इस्टाब्लिस भएका छन् अथवा हेल्थ सेक्टरमा गभर्मेन्टको इन्भेस्टमेन्ट बढेको छ, त्यो सबै छँदैछ। तर त्यो भनेको रेयर केसेस हो कि म्याक्सिमम् केसेसमा चाहिँ जब कोभिड-19 एउटा पोलिटिकल टुलको रूपमा प्रयोग गरियो त्यसले नेगेटिभ इम्प्याक्ट नै पारेको छ। नेपालको इक्जाम्पल लिउँ न, कोरोना महामारीले देश बल्झिएको बेला के गरियो, सरकार ठान्ने र फेरि अर्को सरकार बनाउनेको कर्महरू चलाइएन त्यहाँ। अनि भ्याक्सिन आइसकेपछि पनि भ्याक्सिन मैले ल्याएँ तैँले ल्याइस् भनेर नेता पार्टीको झगडा भइरहेको छ कि। जति मैले पढेको खबरअनुसार खोप लाउन मिल्ने उमेर समूहमा 72% उपत्यकाभित्र 72% पपुलेसनले खोप लगाइसक्यो। तर अझै पनि अन्य जिल्लाहरूमा इभन अन्य ठुला सहरहरूमा माग अनुसार आपूर्ति भइरहेको छैन कि खोप। अनि अहिले पोलिसी मेकर्सको प्राइमेरी फोकस, प्राइमेरी कन्सर्न के हुनुपर्ने हो त, इभनली डिस्ट्रिब्युसन अफ भ्याक्सिन हुनुपर्ने हो कि होइन। तर कहाँ छ र त्यस्तो नेपालमा मिडलमा कोरोना महामारीलाई निको पार्न, कोरोना महामारी घटाउन देशमा भ्याक्सिन ल्याएको हो कि अनि भोट ल्याउनलाई। अनि अन्त साँच्ची यो भ्याक्सिनेसनकै कुरा गरिरहँदा तिमीहरूले चाहिँ भ्याक्सिन लगायो त? मैले चाहिँ लगाएको है, त्यो भिडियो छ। मैले पनि अस्ति गरेँ। मेरो त प्रोसेसमै छ। सबैजनाले लाउन पाउन नै आशा गरौँ। मैले ठ्याक्कै पोलिटिसाइजेसनकै विषयमा गफ गरेर राखेँ। यो सबै त डोमेस्टिक लेभल कुरा भयो, देशभित्रका कुराहरू। अब अलिकति इन्टरनेसनल लेभलमा जाने भने अमेरिका र अमेरिकाका एलाइजहरूलाई हेरौँ, यिनीहरूले के गरेर छन् त ह्युम्यानिटीको आस्पेक्टलाई धजिया उडाएर अहिले चाइनासँग ब्लेम गेम खेलिराखेका छन् कि चाइनाले कोभिड ल्यायो, अमेरिकाले एचआइभी ल्यायो भनेर भनिराखेको तात्पर्य चाहिँ के त? बरु यिनी दुवै ठुला देशहरू सँगै मिलेर काम गरेको भए अझ बेटर प्रोडक्टिभ काउन्टर प्रोडक्टिभ मेजर्सहरू ल्याउन सकिन्थ्यो नि त। तर कहाँ गरियो र त्यसको? अनि कतिपय केसेसमा चाहिँ अब यही कोभिड-19को न्युमा इलेक्सनहरू सारेर अथोरिटेरियन गभर्मेन्ट्सहरू इस्टाब्लिस भएको पनि देख्छौँ हामी। सो यस इन अ नटसेल भन्नुपर्दा कोभिड-19 एउटा पोलिटिकल टुलको रूपमा पनि एक्सेसिभली प्रयोग भएको छ। साँच्चै नै तिमीहरूले जे जे कुरा गर्यो नि, वाट यु गाइस डिड रियली एक्जिस्ट कि होइन? अहिले जे जे कुरा भइरहेको छ, जे जे कुरा गरिरहेको छौँ नि तिमीहरूले, हो त्यो चाहिँ रियालिटी बेस्ड छ र रियालिटीमा एक्जिस्ट भएको कुरा पनि हामीले देख्दै पनि आइरहेको छौँ होइन। अनि त्यसपछि अब यो जब चाइनामा चाहिँ कोरोना भाइरस उत्पन्न भयो नि सर्वप्रथम, हो त्यति बेला चाहिँ चाइनाका राष्ट्रपति सी जिनपिङ आफैले ल्याब सेफ्टी एज अ नेसनल सिक्युरिटी प्रायोरिटीमा हुनुपर्छ भनेर वार्न गरेका थिए क्या एट द अर्ली डेज अफ द क्राइसिस। अनि त्यही कुरालाई फलोअप गर्दै चाइनिज मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ इन्स्ट्रक्सन निकालेको थियो। त्यो इन्स्ट्रक्सनमा के भनेको थियो त? इन्स्ट्रक्सन अन स्ट्रेन्थेनिङ द बायोसेक्युरिटी म्यानेजमेन्ट माइक्रोबायोलोजी ल्याब्सले क्या, जहाँ चाहिँ एडभान्स भन्दा नि एडभान्स भाइरस जस्तै कि नोभल कोरोना भाइरसको चाहिँ इक्जामिन हुन्छ भनेर पनि जारी भयो। अब यसरी विभिन्न कुराहरूलाई निकाल्दै जाने हो भने, विभिन्न कुराहरूलाई खोताल्दै जाने हो भने हामीले चाहिँ के देख्न सक्छौँ भन्दा कोरोना भाइरस ल्याबमै क्रिएट भएको हो भनेर विभिन्न सत्य तथ्य पाउन सक्छौँ। तर होइन, यो ल्याबमा क्रिएट नभएर यो चाहिँ नेचुरली नै फर्म भएको हो भन्ने कुरालाई लिएर पनि अहिले रिसर्चहरू मार्फत स्ट्रङ भन्दा नि स्ट्रङ आर्गुमेन्टहरू आइरहेको सिचुएसन पनि छ क्या होइन। अब जसरी अहिलेको समयमा यी दुई पक्ष छन् नि, यी दुई पक्ष चाहिँ आफ्नो ठाउँमा आफू नै सही हो भन्ने जस्तो जुन आज सिनेरियो क्रिएट हुन पुगेको छ नि, हो यस विषयमा अथवा कोरोना भाइरस ल्याबमा क्रिएट भएको हो कि यो चाहिँ नेचुरली नै फर्म भएको हो भन्ने कुरालाई लिएर तिमीहरूको राय, तिमीहरूको विचार चाहिँ के छ? यो सबै कुरा स्टार्ट भएको 2019मा हो क्या, जब वाल स्ट्रिट जर्नलिस्टहरूले चाहिँ 3 रिसर्चर्स एट वुहान भाइरोलोजी ल्याब सफर्ड फ्रम मिस्टिरियस इलनेस भनेर पब्लिस गरेका थिए होइन। दिस वाज जस्ट अ मन्थ बिफोर कोभिड-19 वाज डिक्लेयर्ड इन वुहान। दे आर द सिम्पटम्स अफ बोथ कोभिड-19 एन्ड कमन सिजनल इलनेस होइन। द भेरी नेक्स्ट मन्थ इन डिसेम्बर 2019 a normal coronavirus was found in 2 patients in Wuhan hospital and the sample was sent to Dr. Xi Zhenli, जसलाई चाहिँ ब्याट वुमन पनि भन्ने गरिन्छ होइन, डाइरेक्टर एट वुहान भाइरोलोजी ल्याब। उहाँले जुन ब्याट भाइरसमा रिसर्च गरिरहेका थिए त्योसँग फर्स्ट फेज अफ कोभिड-19 को भाइरस 96.2% चाहिँ म्याच हुन गयो क्या। अनि चाइना आफ्टर ह्याभिङ अल दिस इन्फर्मेसन के गर्यो? चाइना डिड नट टेक एनी प्रोएक्टिभ मेजर्स। रादर चाइनाको नेसनल हेल्थ कमिसनले के भन्ने थाहा छ? चाइनाको नेसनल हेल्थ कमिसन अर्डर्ड अल द इन्स्टिट्युसन टु नट पब्लिसाइज अ सिंगल थिङ अबाउट द भाइरस होइन। त्यसै गरी केही पनि इन्फर्मेसन पब्लिक नै हुन दिएन क्या। त्यसै गरी हाम्रो एउटा डक्टर ली वेन लियाङ, अप्थाल्मोलोजिस्ट एट वुहान सेन्टर हस्पिटल होइन, उहाँले चाहिँ आफ्नो साथीहरूलाई सिभिरिटी अफ द भाइरसको बारेमा अवेर गर्न विचारबाट बताइरहेका थिए होइन, कतिको सिभियर छ भनेर। यसको अगेन्स्टमा चाइनिज गभर्मेन्टले के गर्यो? Chinese government said him, Chinese government forced him to sign an apology letter, and reason being said, उनले rumors फैलाए
होइन। यस्तो धेरै इक्जाम्पल्सहरू छन् एक्टिभिस्ट जर्नलिस्टहरूको होइन। जब चाइनालाई अवेर भयो यो भाइरसको बारेमा, सब मान्छेहरूमा अवेरनेस फैलाएर त्यतिखेरै रोक्नुपर्ने भाइरसलाई उस्तो झन् लुकाउने होइन। त्यही भएर अहिले रसिकाले जुन नम्बर्सहरू भन्यो नि आज, यति डेथ भनेर, यति इन्फेक्टेड भनेर, यो सब नम्बर्स स्ट्याटिस्टिक्सको रिजन नै चाइनाज नेग्लिजेन्स, चाइना नट टेकिङ एनी प्रोएक्टिभ मेजर्स भनेर चाहिँ बुझ्छु म। अब है, many scientists, including those who participated in WHO's months-long investigation, believe that the most reliable application of this transmission is it transmitted from an animal to a person, potentially from a bat, directly or through an intermediate host भनिएको छ। यो कुनै स्पेकुलेसनका आधारले भनेको होइन, रिसर्च says so. Well, many researchers, many scientists claim that the molecular structure of COVID-19, SARS-CoV-2 completely rules out the possibility that COVID-19 was created in lab. किन भन्दाखेरि the genetic makeup of COVID-19 has been published and is being published by various researchers throughout the globe times and again. And जब यो genetic makeup published हुन्छ नि, every single time there is no even one single evidence of genetic manipulation inside the molecular structure of COVID-19. अनि हामीले कसरी भन्न सक्छ it was engineered in lab भनेर? फेरि यो एनिमल टु ह्युमन ट्रान्समिसन कुन चाहिँ नौको कुरा हो? जुनसुकै ठुलो पेन्डेमिक, जुनसुकै ठुलो डिजिजहरू हेरौँ न, सार्स एपिडेमिक भयो, मर्स एपिडेमिक भयो, HIV, इबोला, यो सबैको ट्रान्समिसन रुट पनि एनिमल टु ह्युमन नै होइन त? But still considering the suspicion, WHO conducted an investigation in Wuhan which concluded that it was extremely unlikely that the virus transmitted from the lab. Extremely unlikely. यसको भन्नुको तात्पर्य चाहिँ सिम्पली के बुझ्न सकिन्छ भन्दा अझै पनि रिसर्चलाई ठाउँ छोडिएको हो, but it means no, the virus was not created in lab भन्नु नै हो के। Till now, we find zero strong evidences that prove that COVID-19 was created in lab. Whereas there are hundreds of evidences that prove that these sort of viruses originated via natural means. So how can we claim it was engineered in lab? त्यही त अब चाइनाले पनि त अहिलेसम्म यो कुरा डिरेक्टली एक्सेप्ट नै गरेको छैन कि, अनि कुनै पनि WIBको रिपोर्ट पनि अहिलेसम्म खुलेको छैन र यो चाइनाले गएर इन्भेस्टिगेट गरेको कुरा पनि होइन। किन भन्दाखेरि चाइनाले अहिलेसम्म इन्डिपेन्डेन्टली फ्रीली कसैलाई पनि रिसर्च गर्नै दिएको छैन कि त्यहाँ। त्यही भएर यो चाहिँ युएसएबाट आएको न्युजहरू हो कि प्रायः। अनि अब हामी सबैजनालाई थाहा छ कि युएसए र चाइनाको रिलेसनसिप कस्तो छ भनेर। सो एउटा सेकेन्डरी सोर्सको भरोसा कतिसम्म गर्ने भन्ने एउटा क्वेसन आउँछ। अनि अर्को भनेको चाहिँ अब यो क्लियर केसमा हेर्ने हो भने चाहिँ यो इदर पोलिटिसाइजेसन हो कि इदर फ्याक्ट हो भन्ने छ नि त। अब फ्याक्ट भनेर त अझसम्म क्लेम भएको छैन भनेपछि चाहिँ यो काहीँ न काहीँ चाहिँ पोलिटिसाइजेसन हो कि भनेर पनि त्यो कुरा टिल्ट हुन्छ कि। भनेपछि मलाई चाहिँ होइन एउटा प्रपर क्रेडिबल इभिडेन्स नभएका कारणले गर्दाखेरि चाहिँ यो केही न केही हदसम्म चाहिँ पोलिटिसाइजेसनको केस हो जस्तो लाग्छ है। विश्वास भन्न न त WHO को चिफ गेब्रेयस टेड्रोसिसलाई ल्याब्रिक थ्योरी अहिले नै रिओपन गर्नुको कारण के छ त? Because he has raised concerns about the level of access China has provided to experts during their visit to Wuhan. China has not considered to a full lab investigation, rather full lab investigation भन्दाखेरि उता USA तिर चाहिँ इन्भेस्टिगेट गर भनिरहेको छ क्या। हामीसँग चाइनाबाट आएको कुनै पनि एउटा रिलायबल स्ट्याटिस्टिक्स नै छैन। अब त्यहाँ कतिजना डेथ भयो, कतिजना इन्फेक्टेड भयो आफ्टर द फर्स्ट फेज अफ कोभिड-19। अहिलेसम्म 8,000 स्याम्पल्स 30 स्पिसिसमा चाहिँ कोभिड-19 को सोर्सको लागि टेस्ट भइसक्यो। अनि हाउ मेनी अफ देम हेभ बीन फाउन्ड पोजिटिभ फर द सोर्स? 0. इफ वी डु नट नो वेयर इट केम फ्रम, हाउ आर वी गोइङ टु स्टप फ्रम स्प्रेडिङ इट अगेन? अब कुरा कस्तो हो भन्दा चाहिँ तिमीले जे कुराहरू भन्यौ नि त्यो भन्दा अलिकति भिन्न पर्सपेक्टिभबाट भिन्न फरक ढङ्गले हेर्ने हो भने चाहिँ यस्तो पनि त हुनसक्ने भयो नि, कुनै पनि भाइरसको ओरिजिनेसन इन्भेस्टिगेट गर्नको लागि धेरै टाइम पनि त लाग्न भयो नि होइन। इट टुक 14 years टु नेल डाउन द ओरिजिन अफ सार्स एपिडेमिक्स क्या। अनि अहिले आएर भनिन्छ कोरोना भाइरस इज अ टाइप अफ सार्स भाइरस चाहिँ अ टाइप अफ सार्स एपिडेमिक्स रहेको। अब यो त रामका बुबा श्याम हुन् अनि उही श्यामका बुबा हरि चाहिँ रामको हजुरबा नभएको जस्तो पो कुरा भयो त। ठिक छ त्यतातिर नजाउँ अहिले। अब यो भन्दा चाहिँ एकदमै कम्प्लिकेटेड छ क्या, बिकज आउटब्रेक्स एमङ द एनिमल्स मे नट बी द होस्ट अफ अ पर्टिकुलर भाइरस क्या, such as civettes in the case of SARS, होइन। एन्ड इभन इफ द एनिमल टेस्ट पोजिटिभ स्यालेभा, फिसेस र ब्लडमा देखिएको जति पनि भाइरसेसहरू थियो नि त्यो चाहिँ डिग्रेड भएको सिचुएसन पनि देखिएको थियो र देखिन पनि त सक्ने भयो नि त। त्यसका कारणले पनि धेरै टाइम फ्रेम अथवा छिटो पत्ता लगाउन नसकिने भयो नि त। त्यसको चान्स पनि त म्याक्सिमम छ होइन, नभएको त होइन। त्यसैले अब अहिले आएर जुन कुरा भइरहेको छ नि यो के अरे सार्स एपिडेमिक्सलाई चाहिँ 14 yearsको लामो कहानी भनौँ या लामो समय अन्तराल भनौँ
जसरी 14 इयर्सको लामो कहानी लागेको थियो नि यो सार्स एपिडेमिक्सको चाहिँ ओरिजिनेसन पत्ता लगाउनको लागि हो, यसलाई पनि त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ नि मलाई चाहिँ। तर फेरि अब हेर न, यदि सुजनकै कुरालाई पनि मजाले नै बसेर एनालाइज गर्ने हो भने, सोच्ने हो भने, हुनसक्छ युएसएको कुरा के हिसाबमा पोलिटिसाइजेसनको केस होला। तर अब युएसएले पनि त कुनै आर्गुमेन्ट्स नै बिना बेसलेस नै भनेर त भनेकै होइन नि त यो कुराहरू। अब यो कोइन्सिडेन्स हो कि के हो होइन, तर इन 2014 बाराक ओबामा हि वार्न अबाउट अ पेन्डेमिक लाइक दिस। अनि त्यसको 1 वर्ष लगत्तै इन 2015 in a TED Talk titled The Next Outbreak, We're Not Ready Yet, Bill Gates, he talked about potential virus like that of COVID-19 and said that if anything kills over 10 million people in the next few decades, it's probably going to be a highly infectious virus rather than a war. He also added that not missiles but microbes. So यस्तो प्री इन्फर्मेसन अगाडि नै आइसकेको या प्रेडिक्सनको रूपमा या मोरलेस एन्टिसिपेटेड भएका कारणले चाहिँ चाइनाले कोरोना भाइरसलाई एउटा बायो वेपनको रूपमा लिएर आएको पनि हुनसक्छ नि त। यो त्यहाँ पनि केही न केही चान्स छ नि त। अब यही कुरालाई पनि अर्को रिलेट गर्ने हो भने on December 2, 2019 the Wuhan CDC laboratory, it moved to a new place. The Wuhan CDC laboratory चाहिँ it is a place जहाँबाट चाहिँ जुन ल्याबबाट चाहिँ कोरोना भाइरस चाहिँ लिक भएको हो भनेर समाचार त्यो अनुमान गरिएको होइन। अब त्यो इन्स्टिट्युसन त्यो ल्याब चाहिँ इट मुभ टु अ न्यू प्लेस, टु अ न्यू लोकेसन नियर वुहान मार्केट, जुन मार्केटबाट चाहिँ कोरोनाको उत्पन्न भएको हो भनेर आफै चाइनाले क्लेम गरेको छ। भनेपछि अब यो दुईटै कुरालाई मजाले एनालाइज गर्ने हो भने के यो एउटा कोइन्सिडेन्स मात्र हो र? मलाई चाहिँ ल्याब लिक थ्योरी भन्दा पनि यो जुन अगाडिको कुरा भयो बायोवेपनको कुरा चाहिँ त्यो चाहिँ अलिकति इम्प्र्याक्टिकल लाग्छ कि। म दुईवटा कारण बताउँछु त्यसको। For a bioweapon to be successful, its transmissibility must be able to be controlled. मतलब कुन पपुलेसनमा बढी सार्ने, कुनमा कम सार्ने, कुनमा सार्ने वा कुनमा नसार्ने त्यो कन्ट्रोल गर्न सक्नुपर्छ बाई ग्रुप अफ एक्सपर्ट्स एउटा। र अर्को चाहिँ आफ्नै ग्रुप अफ पपुलेसनलाई त अफेक्ट गर्नु भएन नि, जुन कन्ट्रीले क्रिएट गरेको छ त्यो त बुझ्ने कुरा हो होइन। तर इन केस अफ COVID-19 यो दुवै पोइन्ट चाहिँ फेलर हुन जान्छ कि। फर्स्टली यसको ट्रान्समिसिबिलिटी क्यानट बी कन्ट्रोल बाई एनी ग्रुप अफ एक्सपर्ट्स बिकज इट नेचुरली म्युटेट्स, नम्बर 1। सेकेन्डली त अब जहाँबाट कोभिड सिर्जना भयो त्यही पनि त थाउजन्ड्स नम्बर्समा ह्युमन क्याजुअलिटिज छन् नि। सो कसरी यो बायोवेपन भयो? अनि रिलेटेड टु द भाइरोलोजी ल्याब्स, अब एभ्री भाइरोलोजी ल्याब दे टेन्ड टु स्पेसलाइज द भाइरसेस अराउन्ड देम। सो WIV is in Wuhan because Wuhan naturally hosts hundreds of species of coronavirus. There are influenza labs in Asia because most of the viruses that cause influenza are found in Asia. And there are hemorrhagic fever labs in Africa because most of the viruses that cause hemorrhagic fever are there in Africa. And there are dengue fever labs in Latin America because most of the viruses that cause dengue fever are found in Latin America. The same is true in this case. 9 out of 10 times when there is an outbreak, you'll find a virology lab working nearby related to that virus. तर त्यसको अर्थ त्यो ल्याबबाटै सिर्जना भएको भन्ने त होइन नि त। जहाँ भाइरस छ त्यहाँ ल्याब छ, जहाँ ल्याब छ त्यहाँ भाइरस छ होइन नि त। अनि अब वुहानबाट नेचुरली स्प्रेड हुनु पनि कुन चाहिँ गाह्रो कुरा हो? It is a city of 11 million people and as I've already stated, it holds hundreds of species of coronaviruses naturally. And there is a train station, there is an airport, there is a market which sells the wildlife products. So the virus can enter easily and spread rapidly via natural means. अब यो कोरोनाकै विषय उठाउँदा सबैको मनमा बुझ्ने प्रश्न के कोरोना ल्याबबाट नै लिक भएको हो त भन्ने कुरालाई लिएर आज विभिन्न डाइमेन्सन्सहरूबाट हामीले छलफल गऱ्यौँ अनि विभिन्न एक्सपेक्टहरूलाई लिएर हामीले छलफल गऱ्यौँ। यहाँ पोलिटिसाइजेसनका कुराहरू, स्वास्थ्य तथा आर्थिक क्षेत्रबाट पनि यसलाई मिहिन रूपले निहाल्यौँ। यसले गरेका इम्प्याक्ट्स, कन्ट्रीको एफोर्ट, बायोजेनेरिजम, बायोवेपन्स र त्यसका साथसाथै हामी सबैले आफ्नो एक्सपिरियन्स भनौँ या राय विचार भनौँ हामीले सुनि नै हाल्यौँ। अब यसै विषयलाई चाहिँ हामीले लिएर यस विषयको मुख्य तात्पर्यलाई हामीले केलाउँदै जाँदा हामी सबैले विभिन्न स्टेटमेन्टहरू पनि राखि नै हाल्यौँ। अब फेरि पनि यसै विषयको मुख्य तात्पर्यलाई एज अ कन्क्लुजिभ वे अथवा एउटा कन्क्लुजनमा आइपुग्दा सबैको राय एउटा इन अ सर्ट फेरि पनि सुन्न चाहे के अब कोरोना ल्याबबाटै लिक भएको हो त? यस्तो हो त्यो विनायक। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा अहिलेसम्म जे जस्तो रिसर्च भएको छ, जे जस्तो एभिडेन्सेसहरू आएको छन् त्यो सबै हेर्ने भने कतै पनि यो COVID-19 चाहिँ ल्याबबाट इन्जिनियर भएको भन्ने एउटा कडा प्रुफ नै छैन कि कहिले पनि छैन कि। लाइक हुन्छ कि सोसियल मिडियाले धेरै कुरा हाइपअप गर्छ क्या, त्यो ट्रु होस् नहोस् होइन। अनि अर्को चाहिँ के छ भन्दा मैले अघि पनि भने र सायद त्यही नै इनफ प्रुफ हुन्छ होला कि मोलिकुलर स्ट्रक्चरमा कोही पनि जेनेटिक म्यानिपुलेसन देखिरहेको छैन भने ल्याबबाट कसरी इन्जिनियर भएको भन्नु। अनि यो फेरि चाइनाले मात्र मोलिकुलर स्ट्रक्चर निकाल्यो होइन नि त, अल दि कन्ट्रिज अराउन्ड द ग्लोब जब उनीहरूले चाहिँ जेनेटिक मेकअपहरू निकालिरहेको छन् टाइम बाई टाइम, हरेक म्युटेटेड स्पिसिसको निकालिरहेको छन् क्या।
कोही पनि जेनेटिक म्यानिपुलेसन देखिएको छैन। हाउ क्यान वी से इट इज इन्जिनियरिङ? अनि रिसर्च फ्याक्ट्स हाम्रो प्रिभियस एक्सपिरियन्सेस यो सबै कुराले चाहिँ नेचुरली नै क्रिएट भएको भन्ने कुरातिर बढी क्रिएटेड छ भने मेरो ओपिनियन नै त्यतै क्रिएटेड हुन्छ कि इट वाज क्रिएटेड बाई नेचुरल मिन्स। अब हेर है त यो कहाँबाट आयो? वेट मार्केट, अ बायोल्याब, फ्रोजन मिट, अर इज इट अ पनिसमेन्ट फ्रम युनिभर्स? एकदमै कन्फ्युजिङ छ होइन। तर अब अघि मैले जे जस्तो कुराहरू भने पहिला चाइनाको नेसनल हेल्थ कमिसनले पब्लिसै नगर्नु भनेको कुराहरू, अब अहिले बाइडेनले पनि 90 डेजमा चाहिँ रिपोर्ट पब्लिस गर भनेर इन्ट्रेस्टहरू देखेको कुराहरू, अचानक लाइब्रेरी थ्योरी पनि एउटा पोसिबिलिटी हुनसक्छ भनेर जुन कुराहरू उठेका छन् नि, त्यही भएर मलाई कतै न कतै चाहिँ कोभिड-19 चाहिँ चाइनाको फल छ जस्तो लाग्छ। You both said about what should be the conclusion, that what I feel is a little different from you guys. The main concern of today's world and each and everyone right here sitting, it should be to know about the real origin of the virus rather than just to debate about was COVID really created in lab or not, as to avoid any such harmful or dangerous thing in coming future. And the next thing, the investigation from the US side is completely liable. So एकदमै जायज हो, त्यो गर्नु नै पर्छ हैन, but at the same time that is something that cannot be believed completely. किन भन्दाखेरि एउटा राम्रो रिसर्च नै छैन कि त्यसमा कम्प्लिट इन्फर्मेसन नै छैन, द्याट्स नट प्रिसाइज हैन। अनि यत्रो ठुलो कुरा निकाल्दाखेरि त्यस्तो होलाको भरमा भनेको कुराहरूले यो कुरा सल्भ हुँदैन हैन। सो देयर मे बी पोसिबिलिटी बट नट हियर द क्लियर कन्क्लुजन। सो अहिलेको लागि चाहिँ देयरफोर व्हाट कुड बी द कन्क्लुजन भन्दाखेरि एउटा प्रपर इन्टरनेसनल इन्भेस्टिगेसन सुड बी हेल्ड, जहाँ चाहिँ चाइना सुड अल्सो बी इन्भल्भ, अनि चाइना सुड गिभ एक्सेस टु गेट टु द बटम अफ द भाइरस सो द्याट विच हेज किल लट्स मिलियन्स अफ लाइफ्स हैन। सो त्यो गऱ्यो भने मात्र बल्ल चाहिँ हामीले प्रपर कन्क्लुजनमा वाज कोभिड रियली क्रिएटेड इन ल्याब भनेर त्यो गरेपछि बल्ल हामीले थाहा पाउँछौँ होला। अहिलेको लागि चाहिँ एउटा कन्ट्रोभर्सीको रूपमा आएको थियो, अहिले पनि कन्ट्रोभर्सी नै भएर बसेको छ। यसको सत्य तथ्यबारे हामी सबैजनाले छिटै नै खबर पाउँछौँ र हामी सबैले छिटै नै यो फेला पर्छ र खबर पाउँछौँ भन्ने आशा छ। ठिक छ, अब एक्ज्याक्टली जसरी तिमीहरूले भन्यौ नि, यसलाई चाहिँ दुई पक्षबाट हामी हेर्न सक्छौँ। पहिलो भनेको कि त यो ल्याबमा क्रिएट भएको हुनुपर्छ भन्ने कुरा। अब हाम्रो आजको डिस्कसनबाट पनि विभिन्न एभिडेन्सहरू होइन, विभिन्न सत्य तथ्यहरू हामीले केलाइ नै हाल्यौँ। अब दोस्रो भनेको चाहिँ कि त यो नेचुरली फर्म भएको हुनुपर्छ होइन। यसको लागि चाहिँ अहिलेको समयमा जति पनि रिसर्चहरू भइरहेको छ नि, त्यो रिसर्चहरूबाट पनि स्ट्रङ आर्गुमेन्टहरू आइरहेको छ क्या। अब ठ्याक्कै भन्नुपर्दा त यो जुन एउटा कन्ट्रोभर्सीको विषय छ नि, यो कन्ट्रोभर्सीको विषयमा चाहिँ अझ बढी डेप्थ रिसर्च हुन बाँकी नै छ, अझ बढी म्याक्सिमम डिस्कसन हुन बाँकी नै छ। सो यो चाहिँ अलिकति समय अनुकूल भएकाले होइन, अलिकति समयसँगै अपडेट भइराख्ने खालको यो टपिक भएकाले आजको हाम्रो भिडियोलाई पनि एउटा आधार मानि 100% यसमा निर्भर नरही गेट अपडेटेड टाइम एन्ड अगेन टाइम टु टाइम अपडेट भइराख्नु होला। So what do you guys think? Comment down below. And before leaving, we again would like to thank our sponsors, Institute of Gurukul CA and Buddha Publication, and we also expect for the help and support. So with this, we have come to an end of the 4th episode of our podcast series titled Soch, Strumming Through the Neurons. And for more episodes and content like this, follow us, subscribe to our YouTube channel, and to get updated with us, you can also follow us on our Facebook and Instagram page, whose link will be provided in the description below. Stay safe, stay healthy. Thank you.